अघि मङ्पुको साथीले है जुन चाहिँ जात धर्म भन्ने भन्दै थिए है हो अहिले अब यो सिचुएसनमा कुनै जात है माया भन्ने कुरालाई कुनै जात कुनै धर्म कुनै कन्ट्रीको बोर्डर्सहरूले छिक्दैन क्या जसले साँचो माया गर्छ केही पनि हेर्दैन किनकि आखिरमा जिन्दगी जिउनु पर्छ फ्यामिली होइन जो हस्बेन्ड वाइफ दुईजनै बिताउनु पर्छ क्या लाइफ भन्ने है जसले साँचो माया गर्छ त्यसले कसैले पनि जात धर्म हेर्दैन र यो पोइट्री चाहिँ छ एकाली एकाली तैँले मान्ने भगवान् र मैले मान्ने भगवान् एउटै एउटै हो जस्तो मलाई लाग्छ एकाली तैँले मान्ने भगवान् र मैले मान्ने भगवान् एउटै एउटै हो जस्तो मलाई लाग्छ तैँले मान्ने भगवान्ले पनि मानवताको बाटोमा हिँड्नु भनी सिकाउँछ मैले मान्ने भगवान्ले पनि त्यही मानवताकै बाटोमा हिँड्नु भनी सिकाउँछ तैँले मान्ने भगवान्ले पनि त्यही सत्यताको बाटोमा हिँड्नु भनी सिकाउँछ मैले मान्ने भगवान्ले पनि त्यही सत्यताकै बाटोमा हिँड्नु भनी सिकाउँछ तर तर आज तेरो जात ठुलो भयो तर आज तेरो जात ठुलो भयो मेरो जात सानो तर आज तेरो जात ठुलो भयो मेरो जात सानो हे भगवान् काली र मैले मान्ने भगवान्लाई भनेको है हे भगवान् सुन्नु हुँदैछ भने सुन्नुहोस् उसको जात जस्तै उसको मन पनि ठुलो बनाइदिनुहोस् मेरो जात जस्तै मेरो मन पनि सानो बनाइदिनुहोस् भगवान् मेरो जात जस्तै मेरो मन पनि सानो बनाइदिनुहोस् थ्याङ्क यू र यो अन्तिम पोएट्री चाहिँ तपाईँको अहिलेको युक्रेन है युक्रेनलाई लिएर है सेनै छ मानवता कहाँ छ मानवता कहाँ छ जिन्दगी कहाँ छ धर्म कहाँ छ भगवान कहाँ छ मानवता कहाँ छ जिन्दगी कहाँ छ धर्म कहाँ छ भगवान कहाँ छ अमेरिकाको व्हाइट हाउसभित्र मानवताको लास लडेको छ अमेरिकाको व्हाइट हाउसभित्र मानवताको लास लडेको छ रसियाको बमको गोलाभित्र जिन्दगी अडेको छ रसियाको बमको गोलाभित्र जिन्दगी अडेको छ बाइबल गीता कुरान बाइबल गीता कुरानभित्र धर्म सुतेको छ मन्दिर मस्जिद चर्चभित्र भगवान् लुकेको छ बाइबल गीता कुरानभित्र धर्म सुतेको छ मन्दिर मस्जिद चर्चभित्र भगवान् लुकेको छ नरुनु नरुनु युक्रेन यो दुनियाँको अघि यो दुनियाँ त कसैको पुतला भइसकेको छ यो दुनियाँ त कसैको पुतला भइसकेको छ थ्याङ्क यू योपालि चाहिँ मैले मेरो आमालाई डेडिकेट स्पेसली मेरो आमालाई डेडिकेट गरेको छु है पोएट्री र मेरो आमालाई सँगसँगै संसारको सबै आमालाई यो पोएट्री डेडिकेट गर्न चाहन्छु र आज म तपाईँसँग छ सात लाइन सुनाउन चाहन्छु र स्वीकार्नुहोस् मेरो नयाँ कविता मेरो आमा कोहिनूर भन्दा पनि बहुमूल्य हुन् मेरो आमा धरतीमा एउटा देवीको रूप हुन् मेरो आमा पूर्णेको रातलाई उज्यालो दिने जुन हुन् मेरो आमा मायाको फुलबारीमा फुल्ने फुल हुन् मेरो आमा म शरीर भए मेरो आत्मा हुन् मेरो आमा म मुटु भए मेरो धड्कन हुन् मेरो आमा मेरो आमाले अङ्ग्रेजी बोलेको बुझ्दिनन् तर मेरो आमाले मेरो मनको बोली बुझ्छिन् मेरो आमाले लेख्नु पनि जान्दिनन् तर मेरो आमाले मेरो भाग्य लेख्छिन् मेरो आमाले फेसबुक पनि चलाउनु जान्दिनन् तर मेरो आमाले ममा मार जुगरबग दिन्छिन् मेरो आमाले गाडी पनि कुदाउनु जान्दिनन् तर मेरो आमाले मैले कुदाएको गाडीमा चढ्ने रहर गर्छिन् मेरो आमा कहिले हवाई जहाजमा चढेकी छैनन् तर मेरो आमाले मलाई खेल्न भनी कागजको हवाई जहाज बनाइदिएकी छिन् मेरो आमा कहिले रेलगाडीमा पनि चढेकी छैनन् तर मेरो आमाले मेरो जन्मदिनमा उपहार स्वरूप मलाई रेलगाडी दिएकी छिन् जब मसँग मेरो आमा हुन्छन् त्यो बेला मैले संसार जितेको हुन्छु जब मसँग मेरो आमा हुन्छन् त्यो बेला मैले संसार जितेको हुन्छु तर जब मदेखि मेरो आमा टाढो जान्छिन् तर जब मदेखि मेरो आमा टाढो जान्छिन् त्यो जितेको संसारभित्र पनि म हारेको हुन्छु त्यो
त्यो जितेको संसारभित्र पनि म हारेको हुन्छु। धन्यवाद।